भन्दा ठानेको थियो तर नहुने देखेर चाहिँ साथीभाइहरू फेरि आफ्नै बाटोतिर लागेको अरू अहिले राजमार्गमा आउँ भन्ने अपिल त तपाईँ गर्नुहुन्छ नि म अब त्यो अफकोर्स गर्नै पर्ने हुन्छ है सरस्वती हेर्दा रविन्द्र मिश्रले तपाईँ जस्तो युथहरू स्पिरिटमा कतै कतै अलिकति धोका दिनुभयो अथवा दुःख चोट पुऱ्याइदिनु भयो यही भन्न मिल्छ बाँकी चोट त पुऱ्याउनु भएकै छ त्यही भएर पनि त अब त्यत्रो साथीभाइहरू किन छुट्टिनु भयो तपाईँले यसो एनालाइज गर्नुहोस् होइन नर्मल हिसाबले चाहिँ अब एउटै विचार छ एउटै उद्देश्य छ भने त एक हुनुपर्छ भन्ने धारणामा थिएँ म चाहिँ सोचमा थिएँ हामी एकीकरण गर्नुपर्छ अगाडि बढ्नुपर्छ एक ढिक्का हुनुपर्छ भन्ने हिसाबले तर कतिपय थुप्रै अलिकति लङ टर्म हिसाबले एनालाइसिस गर्ने कतिपय साथीभाइहरूले चाहिँ त्यो कुरामा चाहिँ केही गिम्मती चाहिँ राख्नुभएको थियो एकीकरणमा गइराख्नु गइहाल्नु हुँदैन केही कुरा हेर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ भएको चाहिँ हो संविधान छ जस्तो संविधान बनायौँ हामीले नेपाली जनताले होइन त्यसको पनि त केही हामीले रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन अब हामी हिन्दू राज्यको लागि राजाको लागि भनौँ अथवा कुनै एउटा यो अलिकति डिफ्रेन्ट एजेन्डा बोकेर अगाडि बढेको त होइन हाम्रो विवेकशील अभियान हुने हुँदाखेरिदेखि नै भनौँ न 2010-12-13 कतिदेखि स्टार्ट भएको त्यो टाइमदेखि नै हाम्रो उद्देश्य भनेको एउटा सुसंस्कृत राजनीति हुनुपर्छ राजनीति भनेको समाजसेवाको एउटा चरम रूप हो राजनीति होइन नामले पनि क्लियर छ सो हामी फोकस हुनुपर्ने कुरो भनेको के भन्दाखेरि जनता भनौँ अथवा नागरिकलाई चाहिने कुरा के हो त त्यो कुरामा फोकस हुनु पऱ्यो होइन अब शिक्षा होला स्वास्थ्य होला अब भनौँ रोजगारी होला होइन अब हाम्रो गल्लीहरूको कुरा गर्यो भनेदेखि राम्रो बाटोघाटो होला खाल्डाखुल्ली नभएको बाटोघाटो हुनसक्ला व्यवस्थित ढल हुनसक्ला सानो सानो कुरा हो कि हामीले धेरै ठुलो खोजेको छैनौँ कि होइन सो त्यो विचार लिएर हामी अगाडि बढिराख्दाखेरि अब 81 अब त्यो किसिमको विचारहरू आइसकेपछि मान्छेहरू अलिकति साथीभाइहरू अलिकति अब यो चाहिँ यो बाटो चाहिँ हाम्रो मार्ग चाहिँ होइन अब हाम्रो मार्ग के हो त त्यतिर लाग्नुपर्छ भन्ने हिसाबले पनि अलिकति फ्र्याक्सन चाहिँ भएको त्यो मेन मेजर पार्ट चाहिँ त्यही नै हो खास वैकल्पिक शक्तिको बाटोको रूपमा रविन्द्र मिश्रसँग जोडिँदा विवेकशील नेपालीले त्यो त्यो जुन तपाईँहरूको आरम्भिक 2013-14 अभियान ताकाको जस्तो सपना त्यहाँ गएर पुरा हुन्छ भन्ठानेको थियो भन्दा ठानेको थियो तर नहुने देखेर चाहिँ साथीभाइहरू फेरि आफ्नै बाटोतिर लागेको अरू अहिले क्याम्पेनहरूको एकदमै हार्डकोर क्याम्पेनर शशि विक्रम थापा हुनुहुन्छ त्यहाँनिर शशि विक्रम कार्की सरी समयको माग अनुसार स्थानीय भनौँ न हाम्रो साथीभाइहरू हाम्रो परिवारहरूको हाम्रो समाजको माग के छ त्यो अनुसार पनि अगाडि बढ्नु पऱ्यो म त डिरेक्टली उहाँहरूसँग कनेक्टेड छु कति कुराहरू उहाँहरूसँग सरसल्लाह लिन्छु सरसल्लाह दिन्छु तै पनि मैले चाहिँ बाटो अलिकति भनौँ अलिकति डिफ्रेन्ट खास त गर्ने त हामी यही नै हो गोरेटो बनाउँदै गरेको साथीहरूको बिचमा र राजमार्ग भइसकेको ठाउँमा उनलाई रोज्ने भन्छ पोलिटिकल निर्णय मात्रै हो यसोमा त तपाईँको एमआलएको रोजाइ त्यही नै हो हजुर एक्ज्याक्टली त्यो भन्दा पनि अब एउटा कुनै न कुनै समयमा त सबै एउटै बाटोबाट आउनै पर्छ कि विमति विचार भनेको अलिकति सबैको एउटै हुँदैन भनेको समाज परिवर्तन गर्न हामी हिँड्छौँ भन्ने तर ठुलो रुखै ओ चाहिँदछ भन्ने तरिकाको मनोविज्ञान त जन्मियो हो नि त पार्टी एकता हुनु र ठुलो पार्टीसँग चुनावी एकतामा सहभागी हुनुपर्ने अवस्था त राजमार्गमा आउँ भन्ने अपिल त तपाईँ गर्नुहुन्छ नि म अब त्यो अफकोर्स गर्नै पर्ने हुन्छ होइन किन भन्दाखेरि अब म फर इक्जाम्पल अब यहाँ आइसकेँ राजमार्गमा आइसकेँ भने जस्तो अफकोर्स एउटा पोटेन्सियल लिडर्सहरू पोटेन्सियल टिम त हुनु भनेको त होइन हामी सबैलाई फाइदाको कुरा हो त्यो हिसाबले त अपिल गर्नै पर्ने तपाईँ अब कसरी अगाडि बढाउनु हुन्छ राजनीति नेकपा सिम्पल छ अब त्यस्तो मैले अब बृहत् तरिकाले एकदमै कम्प्लेक्स हिसाबले पनि के पनि ल्याएको छु एकदमै एज सिम्पल एज इट इज होइन अब हिजोसम्म म एज अ स्वतन्त्र नागरिक थिएँ अब आज भनौँ न आज एमाले सदस्यको रूपमा छु अब एउटा पार्टी भनौँ अब हाम्रो एमाले जस्तो ठुलो पार्टीको विचार पार्टीले बोकेको भन्नु यो तपाईँले जनताको बहुदलीय जनवादको कुरा गर्नु त्यो पार्टी त्यसै पनि एकदमै वेटफुल छ एकदमै जनताको लागि नै लाग्नुपर्छ भन्ने सोच छ तपाईँको ट्रान्सफर्मेसन उद्देश्य भनेको त पोलिटिकल्ली समाजमा तल चेन्ज गर्नुलाई माथि राज्य सत्तामा पुग्नु पर्ने रहेछ भन्ने देखेर त होला त होइन त त्यही मात्र होइन अब त्यो नभइकन त हुँदै हुँदैन समाजसेवै मात्र हुनु रहेछ हेर्नुहोस् होइन एउटा पावरमा नपुगिकन चेन्ज गर्नु पनि सकिँदैन रहेछ असल मान्छेहरूको टिम बनाउनुपर्छ भन्ने सोच पनि त होला नि त तपाईँसँग काहीँ न काहीँ राजनीतिमा पदार्पण गर्छ यस्ता कुरा त हिँडेन
रूपमा पनि रोगा हुन्छन्। त्यो गर्नै पर्ने हुन्छ। त्यो अब एमालेभित्र सकारात्मक सोच बोकेको साथीभाइहरू मात्र होइन कि, अब इभन हामी त कतिसम्म ओपन हुनुपर्छ भन्दाखेरि चाहिँ इभन स्वतन्त्र नागरिकहरूलाई पनि कि, ल हामीले चाहिँ एउटा थिङ्क ट्याङ्क जस्तो एउटा टिम एउटा बनाएर एउटा समाजमा भनौँ आफ्नो वडामा अथवा क्षेत्रमा चाहिँ एउटा टिम बनाउँछ हामी, हेर्नुहोस् होइन, अब त्यहाँ इन्ट्रेस्ट छ अरू पोलिटिकल पार्टीको साथीभाइहरूले आउनुहोस् समाजको लागि सल्लाह दिने, अरू के गर्नुपर्ने भनेर हेर्नुहोस् सल्लाह दिनुहोस् होइन, एउटा एकदमै पोजिटिभली फिडब्याक्सहरू दिनुहोस् होइन, केही भन्नै पर्ने छ भने एउटा सकारात्मक रूपले चाहिँ आफ्नो प्रस्ताव राख्नुहोस्, त्यो हिसाबले एउटा ग्रुप त हामीले बनाउनै पर्ने हुन्छ हेर्नुहोस्। पोलिटिकल्ली मात्र स्टिक भएर नै बस्नु भएन, अब सोच त त्यही नै हुन्छ। सरस्वती हेर्दा रविन्द्र मिश्रले तपाईँ जस्तो युथहरू स्पिरिटमा कतै कतै अलिकति धोका दिनुभयो अथवा दुःख चोट पुऱ्याइदिनु भयो, यही भन्न मिल्छ? बाँकी चोट त पुऱ्याउनु भएकै छ, त्यही भएर पनि त अब त्यत्रो साथीभाइहरू किन छुट्टिनु भयो, तपाईँले यसो एनालाइसिस गर्नुहोस् होइन, अब विवेकशील साझा भएको सुरुवाती कालदेखि नै कस्तो कस्तो लिडर्सहरूले साथ छोड्दै जानुभएको छ, यति पोटेन्सियल मान्छेहरूले हेर्नुहोस्, अब नाम हजुरसँग सबै मिडियामै आएको छ होइन, नामै भन्नुपर्दाखेरि छ हाम्रो रेश वरियाल दिदी हुनुहुन्थ्यो होइन, दिनेश प्रसाद दाई हुनुहुन्थ्यो, सरोज धिदाल दाई हुनुहुन्थ्यो, यति वन्डरफुल मान्छेहरू हुनुहुन्छ कि, रन्जु त बिचरा न्युट्रल भएर बसिरहेको हुन्छ, अब मलाई पनि दिक्क लाग्छ नि बिचरा, त्यो यङ एजको मान्छे त्यत्रो रिक्स लिएर आँट गरेर एउटा होइन समाजको लागि गर्छु भन्न आएको, त्यत्रो प्रुफ पनि गऱ्यो उसले होइन, गर्नु खोजेको त हो, तर अब पदमा उहाँ पुग्नु भएन, तर पार्टीगत भित्र भित्रबाट काम गर्दै गर्दै जाँदाखेरि अलिकति वातावरण नमिले बस्दा फ्रस्ट्रेट हुन्छ मान्छेहरू।